नमस्कार डाफी टिभीमा स्वागत छ म करुणा। प्रतिनिधि सभाको उपसभामुखमा सत्तारूढ गठबन्धनबाट काङ्ग्रेस सांसद पुष्पा भुसाल र प्रतिपक्षी नेकपा एमालेबाट विद्या भट्टराईले उम्मेदवारी दर्ता गराउनु भएको छ। भुसालले संघीय संसद भवन नयाँ बानेश्वरमा बिहिबारमा मनोनयन दर्ता गराउनु भएको हो। उहाँको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव प्रसाद गुरुङ रहनु भएको छ भने नेकपा एकीकृत समाजवादीकी लक्ष्मी कुमारी चौधरीले समर्थन गर्नुभएको छ। उम्मेदवारी दर्ता गर्दै भुसालले संसदसँग जोडिएका विषयवस्तुलाई प्रभावकारी उठाउनका लागि प्रभावकारी भूमिका निर्वाह गर्न उम्मेदवारी दिएको बताउनुभयो। त्यस्तै एमालेकी उम्मेदवार भट्टराईको प्रस्तावकमा सचेतक शान्ता चौधरी र सांसद कृष्ण भक्त पोखरेलले समर्थन गर्नुभएको छ। उम्मेदवारी दर्तापछि भट्टराईले सांसदको गरिमामय पदको लामो समयदेखि रिक्तता रहेको र अब निर्वाचन हुन लागेकाले उम्मेदवारी दर्ता गराएको बताउनुभयो। प्रतिनिधि सभामा शुक्रबार उपसभामुखको निर्वाचन हुँदैछ। एउटा संवैधानिक पद पनि गरिमामय प्रतिनिधि सभाको एउटा उपसभामुख जस्तो पदलाई हामीले अत्यन्त महत्त्वको साथ पनि लिएका छौँ, किनभने यो संवैधानिक पद हो पहिलो कुरा, त्यसको भूमिका अत्यन्त फरक ढङ्गको पनि हुन्छ। दोस्रो कुरा, जिम्मेवारीको कुरा गर्ने हो भने प्रतिनिधि सभाको उपसभामुख पनि त्यही सदनलाई एउटा तटस्थ ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट, अत्यन्त प्रभावकारी ढङ्गबाट सदनलाई चाहिँ अगाडि बढाउनको लागि पनि एउटा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। र सदनसँग जोडिएका, मुलुकको राष्ट्रिय राजनीतिसँग जोडिएका आम नेपाली जनतासँग सरोकारयुक्त विषयवस्तुहरूलाई पनि सदनमा अत्यन्त प्रभावकारी ढङ्गबाट उठाउनको लागि पनि त्यो सहयोगहरू गर्नुपर्ने अवस्थाको सिरिजमा पनि हुन्छ। त्यस रूपबाट पनि र विभिन्न किसिमका संविधान कार्यान्वयनको विषयमा संसदको जुन प्रभावकारी भूमिका हुनुपर्दछ त्यो हिसाबबाट पनि संविधानलाई कार्यान्वयन गर्नुको लागि पनि सदनले एउटा प्रभावकारी आफ्नो भूमिका खेलोस्, त्यसको लागि पनि मेरो भूमिका चाहिँ निर्वाचित भएँ भने प्रभावकारी ढङ्गबाट अगाडि बढाउने छु भनेर पनि मैले विश्वस्त गराउन चाहन्छु। र चौथो कुरा मलाई लाग्छ, संवैधानिक परिषदको सदस्य भएको हिसाबले पनि त्यो एउटा संविधानले तोकेको अत्यन्त महत्त्वपूर्ण संगठन भएको हुनाले पनि, एउटा संविधानको अङ्ग, संवैधानिक अङ्ग भएको हुनाले पनि त्यहाँ जुन भूमिकाको अपेक्षा गरेको छ संविधानले त्यो अनुसार पनि त्यहाँ आफ्नो भूमिकालाई निर्वाह इमान्दारीपूर्वक निर्वाह गर्ने मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उपसभामुख पद केही समयदेखि खाली थियो। उपसभामुख पद भनेको संसदको एउटा गरिमामय पद जुन चाहिँ लामो समयदेखि रिक्तता थियो, अहिले यसलाई पदपूर्ति गर्ने जुन कुरा चाहिँ हिजोबाट सुरु भयो, प्रक्रिया सुरु हुन्छ भनेर हिजो संसदले चाहिँ निर्णय गर्यो। त्यसपछि मैले यो लामो समयसम्म चाहिँ खाली थियो, अब केही समय मात्रै बाँकी छ, यो बेलामा यो उम्मेदवारी के सन्देश अब लामो समय खाली भयो, त्यो एउटा कोर्स पुरा भयो भन्ने लाग्छ र आज जुन सुरु भएको छ यसले नयाँ कोर्स चाहिँ सिर्जना गर्यो भन्ने म ठान्छु। खास गरी समय कति भन्ने भन्दा पनि त्यसको गरिमा, त्यसपछि संवैधानिक परिषदको सदस्य पनि उपसभामुख रहने, त्यसमा पनि महिला नै हुने कारणले पनि यसको चाहिँ महत्त्व रहन्छ भन्ने हिसाबले नै यो चाहिँ सुरु भयो भन्ने म ठान्छु। र हाम्रो पार्टीले गम्भीरताका साथ केही समय अगाडि संसदमा उपसभामुख पदको अब निर्वाचन प्रक्रिया सुरु गर्नुपर्छ र यसको जुन पदपूर्ति रहेको कुरा, रिक्ततालाई चाहिँ पुरा गर्नुपर्छ भनेर हाम्रो धेरै मान्यज्यूहरूले संसदमा कुरा उठाउनु भयो। त्यसपछि मलाई लाग्छ सरकारले यो प्रक्रियामा जानुपर्छ भन्ने निर्णय गर्यो भन्ने म ठान्छु। त्यसले गर्दा यो चाहिँ प्रतिपक्षको एउटा माग र प्रतिपक्षले हिजोदेखि रिक्तता रहेको कुरालाई उठाएर जुन ढङ्गले अगाडि बढेको छ यसले मलाई लाग्छ हिजो हामीले संविधानमा जुन मर्मका साथ यो मान्यतालाई आत्मसात गरेका थियौँ त्यो आत्मसात गरेको कुरा चाहिँ पुरा हुन्छ भन्ने म ठान्छु। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।